प्रचण्डजीहरूले सम्भवतः क्या अलि मैले भाषा बोल्न नमिलेर नबोलिदिया अन्डरवेयर लाएर मात्रै क्या भाग्नुपर्ने दिन आउन सक्छ यसरी नै देश चलाउनु हो भने तपाईँलाई लाग्छ मलाई किन लखेट्ने जनताले हामी त बोले बोले जनता पक्षमा बोले होइन सबै होइन अरू होइन यो राज्य सत्तालाई लुटपाट मचाएका 10-15 जना मान्छेहरू जो छन् नि परिवार छ नि 10-15 जना रान्तिक परिवार तिनीहरू चाहिँ भाग्नुपर्ने लखेट्ने दिन आउन सक्छ यो नेपाली जनतासँग अलिकति पनि चेतना अलिकति चेतना हुन्छ नि स्ट्रङ भयो भने बाटो त्यही हो बदमासी गरेका छन् तपाईँलाई भनौँ बदमासी गरेका छन् अहिलेका कतिपय नेताका छोराहरूले तर तिनले दिउँसै गाडीले मान्छे मोटरसाइकलको कुनै कलाकारलाई किचाएर अर्को ड्राइभर त खडा गरेका छैनन् अनि त्यसपछि डोजर बोकेर दिउँसै भूपतिन्द्र मल्लको शालिक उखाल्न त गएको छैनन् अनि दिउँसै माने तलेजु भवानीको गहना दरबारमा बुझाएको विवरण र गहना समेत अमेरिका पुर्याएका त छैनन् कति निकाल्ने यस्ता कुरा निकाल्ने बहस गर्ने बहसको लागि हामी तयार छौँ तर लोकतन्त्र होइन तर यो कुरा मात्र गरेर हामीले पुग्दैन हामीले जो गल्ती गरेका छौँ जो नेताहरू हुनुहुन्छ उहाँहरूले सचिनुपर्छ पार्टीहरूले सचिनुपर्छ दलका जनता दलहरू जनताको छेउमा जानुपर्छ र दलहरूलाई दलहरूले जनतालाई पुनर्विश्वास दिलाउनु पर्ने आवश्यकता छ यो नेपालका नेताहरूले यो प्रचण्डजीको मात्रै कुरा छैन केही मान्छेहरूले अहिले घरमा पैसा छ नि पैसा कार्टनमा प्याक गरेर क्या डलर र नेपाली करेन्सी राखेका छन् अब यसको पनि हामी त सत्यता त भिडियो चाहिँ मैले लेखिसकेको छु यो चाहिँ तपाईँलाई होइन हुन्छ नि स्रोतहरू हुन्छन् सर है हाम्रो अमृत सिंहजीले नि बोलिरहनु भएको छ नि त्यो त्यसै बोल्नु भएको छैन क्या हामीले यहाँ मोबाइलमा चाहिँ रेकर्ड नलागेको नै बोलेको छैनौँ अहिलेको होइन अहिले अहिलेको स्थिति के छ भने अहिलेको स्थिति के छ भने केही मुठीभर मान्छेहरूले यो राज्यलाई लुटपाट गरेको अवस्था काइन्डली बिलिभ अस हामी त्यसै बोलेको छैनौँ कि दुईवटा मेडिकल माफियाहरू एकै ठाउँमा छन् भन्छ र तपाईँलाई अझै मैले भनिदिन्छु सुन्नुहोस् दुर्गा प्रसाईले अपराध के गरे होइन उनको भएको त्यति महँगो चाहिँ जग्गा होइन त्यति महँगो जग्गा ब्याङ्कमा राखेर 6 अरब लोन लिएर अनि अस्पताल खोले होइन क्यान्सर अस्पताल खोले जेनरल अस्पताल खोले मेडिकल कलेज बनाउनलाई चाहिँ उनले सारा लगानी गरे होइन ससुरालीदेखि आफ्ना सबै सुन बेचेर लगाए राज्य यति निर्मम छ यति फटा छ यो राज्य यति अपराधिक मान्छेहरू यो सत्तामा बसेका छन् उनलाई अहिलेसम्म लाइसेन्स दिँदैन अरू क्लास चलाउनलाई पूर्वाधार पुगेको छ अरू क्लास त्यो दुर्गा प्रसाईको मात्रै होइन यहाँ मनमोहन मेडिकल कलेजको हालत त्यस्तै छ हेर्नुहोस् त जानुहोस् त हाम्रो राजेन्द्र पाण्डे दाइहरूको हेर्नुहोस् न गएर तपाईँ नपुगेको केही छैन 100 रुपियाँ पनि 150 रुपियाँ पनि जग्गा किनेर त्यत्रो चाहिँ लगानी गरिरहेको छ उनीहरूको पनि 5-6 अरब लोन छ होइन मान्छे मर्नु र मात्नु स्थितिमा छन् 2500 मान्छेले लगानी गरिरहेको छ त्यस्ता वेडिङ कलेजहरू 4 छन् अनि हेर्नुहोस् त राज्य यहाँ नर्स नपाएर बिजोग छ अहिले हामीले फेरि बाहिर तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्दैछु मेडिकल कलेजहरूले अहिले म तपाईँलाई भन्दैछु अस्पतालहरूले भेल्ली बाहिर अहिले डाक्टर पाउन छोडेछु पैसा त्यो चाहिँ उहाँको $25,000 $25,000 $25,000 अझ उहाँको त के छ मैले लेट टिपेर राखेको छु उहाँले अर्को होइन उहाँले चाहिँ अझ उहाँले चाहिँ यो हेर्नुहोस् एलभी र च्यानल भन्ने अझ योभन्दा म गुची भन्दा नि महँगो कम्पनीको पनि ब्याग प्रयोग गर्नुभएको छ ठाउँ ठाउँको भिडियोहरू तपाईँ हेर्नुहोस् त्यहाँ देखिहाल्नुहुन्छ अनि त्यसको मूल्य चेक गर्नुहोस् कि अनि म एउटा प्रश्न तेर्साउन चाहन्छु साथी जनयुद्ध लडिरहेको सेन्टिमेन्ट के हो यो देशको जनयुद्धको कमान्डरले प्राइम मिनिस्टर भइसकेपछि उनका परिवारले यस्ता ब्याग बोक्ने त्यत्रो महँगा घडी लाउने भनेर गरे हो बोक्न त पाइन्छ त्यसको स्रोत के हो सबैसँग होइन स्रोत के हो त हामीले चढाएको गाडीको हामी एक एक स्रोत दिन्छौँ हामीले राज्यलाई कर तिरेका छौँ भने उहाँले पनि कर तिरेर पाउनुहुन्छ व्यापार व्यवसाय उद्योग धन्दा केही छैन चुवाइँ छोरीको नाममा अरबको सम्पत्ति कहाँबाट आयो यो कुराको खोजी हुनुपर्छ नेपाली जनताले खोज्नुपर्छ भन्ने हो हाम्रो त कि कतिपय विधेयकहरू तत्काल ल्याउनु पर्नेछ जस्तो सम्पत्ति शुद्धिकरण होला निजामती सेवा ऐन होला टिआरसी होला यस्ता कतिपय विधेयकहरू तत्काल आवश्यक छन् होइन यो पनि त्यत्तिकै खेर जाँदैछ अबको एक दुई दिनमा त अब सम्भवतः यो सकिन्छ होला तपाईँहरूले गर्नु चाहिँ के भयो के अलिकति अप्ठ्यारो लागेको छ छैन यो हुँदा यस्तो यस्तो यसपालि चाहिँ अझ अहिलेको परिस्थिति के छ भने अहिले हामीले चाहिँ राम्रो काम गरेका छौँ एउटा अहिलेको कानुन समितिमा अहिले जे भइरहेछ यसलाई हामीले बहुत चाहिँ मेहनत गरेर होइन अब त एकदमै हरेक बुदामा छलफल गरेर यो चाहिँ अहिले सम्पत्ति शुद्धिकरण ऐनलाई हामी फाइनल गर्दैछौँ भोलि लगभग अलमोस्ट यो फाइनल स्टेजमा पुग्छ भोलि 11:30 बजी पनि मिटिङ छ र अझ त्योभन्दा नि राम्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने अहिलेसम्म के भएको थियो नेपालमा भने सम्पत्ति शुद्धिकरणको ऐनलाई देखाउने हो कि अनि राम्रो गरी व्यापार व्यवसाय गरेर गरी खाइरहेका मान्छेहरूलाई पत्र काट्ने छापा हान्ने अनि अन्डर टेबल पैसा चाहिँ प्राइम मिनिस्टर अफिसमा बुझाउनु पर्ने अन्डर टेबल त्यो स्थिति थियो अनि यो त सुन्नुहोस् शुद्धिकरणलाई लगेरै प्राइम मिनिस्टरमा किन राख्यो हाम्रो भित्र नि छलफल भयो कि ओपनली छलफल भयो आज तपाईँहरू मिस गर्नु किनभने त्यहाँ तपाईँहरू छिर्न दिइएन त्यहाँ होइन यहाँ भाउमा भएको सजिलो हुन्थ्यो हामीले यसलाई खुला डायलग गऱ्यौँ होइन ठिक छ अगाडि बढाउँ म आउँदैछु यो मलाई सक्न दिनु मलाई म सिधै दिइहाल्छु यो सम्पत्ति शुद्धिकरण
भन्ने जुन अर्गनाइजेसन छ नि त्यसलाई चाहिँ प्रधानमन्त्री मातहतमा राखिएको छ हो कि यो आजको हिजोको पर्सिको प्रधानमन्त्री हैन के जोसुकै प्राइम मिनिस्टर त्यहाँ हुँदाखेरि पनि यो चाहिँ ठूला व्यापारीहरूलाई चिठी काट्ने छापा हान्ने अनि तेरो चाहिँ के हो तँलाई चाहिँ कस्टडीमा हालौँ कि माल दिन्छस् भनेपछि त पैसा दिन्छस् भनेपछि अनि ठुला व्यापारीले बिचरा गएर त्यहाँ पैसा बुझाउनु पर्ने यो स्थिति थियो अब आजको मितिमा हेर्नुहोस् हामीले के गर्यौँ भन्नुहुन्छ भने दुईवटा कुरा गर्यौँ अब हामीले अलमोस्ट यो फाइनल भएको छ यसलाई अब आधिकारिक फाइनल गर्न चाहिँ फेरि फुल समितिमा जानुपर्छ तर अब यो यो हुन्छ किन सबै पार्टी बसेर गरे हो होइन सबै पार्टीको उपसमितिमा सबै पार्टीको प्रतिनिधित्व हुन्छ क्लोज डिस्कसन होस् भनेर गरे हो अब अहिले चाहिँ हामीले कुनै मान्छेले पैसा कमाएको छ उद्योग गरेको छ उद्योग धन्दा गरेर बसेको छ तर उसको चाहिँ स्रोतलाई उसले भेरिफाई गर्न सकेन तर त्यो चाहिँ आर्म्स एम्युनेसन बेचेर होइन अथवा ड्रगको कारणले अथवा चाहिँ आतङ्कारी गतिविधिबाट आएको होइन भनेदेखि त्यसलाई चाहिँ ट्याक्स तिरेर लिगलाइज गर्न पाउने गरी हामीले एउटा व्यवस्था गर्दैन हो कि यो चाहिँ ठुलो निकास हो व्यापारीहरूको होइन त्यो होइन त्यो होइन कि तर कस्तो हुन्छ भने अब 20 वर्ष अगाडि एउटाले कम्पनी खोलाएको थियो कसैले होइन अब त्यति बेला चाहिँ वकिललाई फोन गर्ने लेखनदासलाई फोन गर्ने इक्विटी राख्ने हुन्थ्यो नि त चलन अनि त्यो अब अहिले आएर भेरिफाई गर भन्दाखेरि यो 99% मान्छेले भेरिफाई गर्न सक्दैन बिचरा तर राम्रो व्यापार व्यवसाय उद्योग धन्दा चलाइरहेका मान्छेहरूको निम्ति एउटा हामीले एउटा निकासको बाटो निकालेका छौँ राज्यलाई ट्याक्स बुझाएर ट्याक्सको निर्धारण चाहिँ कर कार्यालयले गर्ने र त्यो बुझाएर यसलाई लिगलाइज गर्ने भन्ने एउटा चाहिँ हामीले टेन्टेटिभ अन्डरस्ट्यान्डिङ गरेका छौँ अर्को चाहिँ अब एउटा कुरा हामी के गर्न खोज्दैछौँ भने जसरी अहिले भन्नुहोस् न ऐन आयो 64 सालमा तर यहाँ 50 सालदेखिका चाहिँ कम्पनीहरूको इक्विटी खोजेर अनि पत्र काटेर छापा हानेर हैरान गराएर एरेस्ट गर्छु भनेर अनि प्राइम मिनिस्टर अफिसमा लगेर राति चाहिँ पैसा बुझ्ने जुन चलन थियो त्यो चलनको अन्त्य हुनुपर्छ र यो चाहिँ कति वर्षदेखि कति वर्षसम्म मात्रै फाइल हेर्न पाइने भन्ने कुराको हामीले चाहिँ निर्गल गर्नुपर्छ भनेर अहिले डिबेट गरेका छौँ त्यो कुरा त्यो मिलिया छैन हामीले चाहिँ होइन यस्तो छ अहिलेसम्म ट्याक्स ऐनले चाहिँ के भन्छ भने डकुमेन्टहरू 5 या 6 वर्षभन्दा बढी राख्नु पर्दैन कि किनभने त्यो सम्भव छैन नि कति त अब 20 वर्ष राख्ने कुरा सम्भव छैन होइन कतिपय सहकारीबाट लिएको लोनमा चाहिँ सहकारीहरू नै बन्द भएको हुन्छ मर्ज भएको हुन्छ तपाईँ हामीले सामान्य सोच्नु न कतिपल्ट हाम्रो नागरिकता त हराउँछ नागरिकता जस्तो विषय डिजिटल होइन होइन अब अहिले फरक परिस्थिति होला तर तपाईँ 60 सालको हेर्न चाहनु भने के हुन्छ कति मान्छेले राख्न सकेका हुँदैन कति डकुमेन्टहरू त्यस कारणले त्यसको पनि एउटा टाइम फ्रेम निर्धारण गरेर हामीले सोल्युसन दिनुपर्छ भनेर गरेका छौँ र यसको जिस्ट के हो भने यसपालिको सम्पत्ति शुद्धिकरण ऐन बिजनेस कम्युनिटीलाई पनि हुन्छ नि मार्कामा नपार्ने गरी व्यापार फ्रेन्डली व्यवसाय गर्न चाहनेहरूको निम्ति फ्रेन्डली खालको चाहिँ विधेयक आउँदैछ अझ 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 तपाईँले भन्नुभएको मैले यदि गलत भयो भने तपाईँ सच्याउनु होला यो विधेयक आइसकेपछि तपाईँको विश्वास के भने व्यापारीहरूले विशेष गरेर ठुला व्यापारीहरूले प्रधानमन्त्री कार्यालयमा भेटी चढाएर उन्मुक्ति पाउने प्रथाको अन्त हुन्छ त्यो गर्न खोज्दैछौँ तर कम्प्लिट अन्त्य त अहिले हुँदैन किन कानुनहरू यस्तो छ कि 18 कानुनहरू गज्याङ र मज्याङ छ यसले एउटा कुरा भने हुन्छ फेरि अर्कोले अर्को कुरा यो त जहाँ पनि टेक्ने भयो टेक्नको निम्ति तर पनि पहिलाको जस्तो ठुलो चलखेल ठुलो खालको चलखेल चाहिँ शुद्धिकरणलाई प्रयोग गरेर गर्न नसक्ने स्थिति आइपुर्न खोज्दैछौँ ए र सँगसँगै अहिले यो कानुनको उपसमितिमा संयोजकसँग र कानुनको समितिमा सभापतिसँग तपाईँहरूको चाहिँ अलिकति वाद विवाद प्रतिवाद भयो जस्तो हामी देख्छौँ के मिसअन्डरस्ट्यान्डिङ हो तपाईँ त्यहाँ यस्तो अब यस्तो नि सुन्नुहोस् न त्यहाँ हुनुभएको संयोजक भने पनि सभापति भने पनि उहाँ पनि सांसद हो हामी पनि सांसद हो उहाँहरू अनलिमिटेड टाइम बोल्ने नि हामीले हाम्रा कुरा राख्न नपाउने भन्ने हुँदैन त्यो अब त्यो अहिले चाहिँ हामीले उपसमितिमा सल्टाइसक्यौँ अहिले हामीले बोल्न चाहेको चिजलाई उपसमितिमा राम्रो ढङ्गले राख्न दिनुभएको छ संयोजकसँग त्यो अन्डरस्ट्यान्डिङ बनाइसक्यौँ हामीले हिजोबाट हो कि आज आइपुग्दा भनौँ न आज त्यो खालको स्थिति थिएन अब समितिको माथि चाहिँ तपाईँलाई म नयाँ कुरा थपिदिइहाल्छु फेरि अब एउटा बिग क्वेसन के छ भन्नुहुन्छ भने बिग क्वेसन के छ भने अहिलेको यो कानुन समितिको सभापति जो हुनुहुन्छ उहाँ माओवादी पार्टीबाट हुनुहुन्छ कि तपाईँहरू हामी सबैलाई एउटा कुरो थाहा छ कि अहिले न्यायालयमा पनि सर्वोच्चमा होस् या जिल्लादेखि सर्वोच्च अदालतसम्म कुनै पनि न्यायाधीशको नातेदार या त्यो केससँग सम्बन्ध राख्ने मान्छेहरू चाहिँ त्यहाँ बहसमा गएका छन् भने त्यहाँ चाहिँ जेनरली त्यो न्यायाधीशले केस हेर्दैन पाउँदैन नि भनेदेखि अब नयाँ प्रश्न के आउनेवाला छ भने तिर्सिनेवाला छ भने टिआरसी विधेयक आउँदैछ टिआरसी विधेयक आइरहँदाखेरि यदि माओवादी पार्टी इमान्दार छ उहाँहरू साँच्चीकै होइन राज्यमा एउटा राम्रो न्यायोचित खालको कानुन बनाउन चाहनुहुन्छ भने त त्यो टिआरसी विधेयकको फाइनल नहुन्जेलसम्म माओवादी पार्टीको मान्छे चाहिँ त्यसको सभापति भएर बस्न त हुँदैन टिआरसी त कङ्ग्रेसको पनि हो माओवादीको पनि हो त्यो बेलाको राज्य पक्षको पनि हो त्यो बेलाको विद्रोही पक्षको पनि हो म तपाईँलाई बुझाउँछु त्यसरी हेर्ने हो भने त अदालतमा मुद्दा जाँदाखेरिको केसमा पनि अदालतमा मुद्दा जाँदाको केसमा पनि त न्यायाधीशहरूले नहेर्ने प्रचलन किन राख्यो उताको कुरा यता भिड होइन यही हुन्छ कानुन त यही हो नि ल त यही हो नि तपाईँ के हुन्छ भने टिआरसी विशेषतः टिआरसी विधेयक अहिले चाहिँ
यो चाहिँ बनाउन खोजिएको भनेको माओवादी जनयुद्ध कालमा भएका घटनाहरूलाई चाहिँ क्लियरेन्स दिनलाई हो। राज्यका तर्फबाट पनि विद्रोही हैन, हामी त त्यही भनिरहेको छौँ नि, राज्यको तर्फबाट बन्दुक बोकेकाहरूको हकमा त हामीले बाह्र बुधेमा मानिसकेका कुरा हो, तर जघन्य अपराधलाई त मान्न सकिँदैन नि, त्यस कारण त्यो क्वेसन आउनेवाला छ। अब त्यहाँ चाहिँ लफडा हुन सक्छ अलिकति। अब अहिले चाहिँ इजरायलमा हमासले आक्रमण गरेको छ, नेपाली युवाहरूको अवस्था चाहिँ अलिकति विचलित भएको, विचलित भएको अवस्था, कति हताहत भएको, कति मृत्यु वरण गरिसकेको, मरिसकेको, र कतिले नेपाल जान पाए हुन्थ्यो, हामी लौ न सरकार हामीलाई उद्धार गर भनेर चाहिँ पर्खिरहेको अवस्था छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकार कतिको जिम्मेवार छ त्यसमा? यस्तो छ, आज सदनमा त्यसको यो बारेमा चाहिँ परराष्ट्र मन्त्रीले जानकारी गराउनु भएको छ, हामीले पनि त्यहाँबाट अब जानकारी पायौँ। र अहिले त्यहाँ भएका तमाम सबै सांसदहरूको एक भोइस के छ भने, अहिले बेलुकासम्ममै प्राइम मिनिस्टरले त्यहाँको प्राइम मिनिस्टरसँग कुरा गरेर नेपालीहरूलाई एकदम कसरी तत्काल चाहिँ हाम्रो फ्लाइट पठाएर रेस्क्यु गर्न सकिन्छ, के गर्न सकिन्छ, यसको सोल्युसन निकाल्नुपर्छ भनेर व्यापक घनीकृत रूपमा छ। सायद भएको होला, मलाई थाहा छैन, अहिले मैले थाहा नपाएको विषय मैले तपाईँलाई तर प्रधानमन्त्री प्रधानमन्त्री भएको छैन होला, किन अघि हामी भित्र हुन्जेलसम्म भएको थिएन, मैले थाहा पाएको अनुसार अब त्यसलाई चाहिँ तुरन्त गराउने भन्ने हामीले चाहिँ त्यहाँ मतलब इन्फर्मल्ली कुराकानी गरेका छौँ, यसमा सिरियस छौँ हामी। व्यक्तिगत रूपमा केही गर्न सक्ने केही ठाउँ त्यो त सबै मान्छेहरू लागेको छ, यसमा सबै दुःखी छौँ नि हामी, छैन भन्नुहोस् त, एउटा नेपाली त्यहाँ मर्दा मरिरहँदा कोही खुसी होला छैन नि त, सबैको मन रोएको हो, सबैको मन रोएको छ होइन, निश्चित। अब यसमा चाहिँ यसमा लाग्ने सबैजना लाग्नुपर्छ। थ्याङ्क यू। सँगसँगै हाम्रा केही प्रश्नहरू छन् प्लिज। तपाईँ सत्ताधारी सांसद, तर अहिले यो अहिले पछिल्लो प्रस्तुति तपाईँले यसरी दिइरहनु भएको छ, मानव परौँ प्रतिपक्षी दलको नेता तपाईँ नै हो, किन यस्तो गरिरहनु भएको छ बताउनु? सुन्नु न, अब यस्तो छ क्या, यो देश यस्तो छ क्या, यहाँ चाहिँ तपाईँलाई अझ मैले भन्नु भएको छैन क्या, यो चाहिँ त्यो घडीकाण्ड छ नि तपाईँहरूलाई, त्यो घडीकाण्ड के हो भने, घडी चाहिँ सिरिजमा बाह्र बाह्रवटा घडी प्रचण्डजीले लाउनु ल्याएको छन् होइन, त्यो गोल्डको व्हाइट गोल्ड अझ कोटेड गरेको, छोरी गङ्गा दाहालको त्यस्तै छ, उहाँ होइन न, तपाईँ सुन्नुहोस् अझै बोलेकै छैन मैले त, उहाँको भतिजाका नाममा सम्पत्ति, उहाँको छोरीका नाममा सम्पत्ति, ज्वाइँका नाममा सम्पत्ति, प्राइम मिनिस्टर भनेको राज्यको प्रपर्टी हो कि होइन, राष्ट्रपति प्रधानमन्त्री भनेको राज्यको प्रपर्टी हो, माओवादीको मात्र प्रपर्टी होइन, जनयुद्ध लड्दा र अहिलेको उहाँहरूको सम्पत्ति हामीले हेर्न पाउनु नपर्ने, अरूका चाहिँ सम्पत्ति शुद्धिकरण लगाएर हेर्नुपर्ने, अनि यो मुलुकको प्रधानमन्त्री र उनको परिवारको सम्पत्तिको बारेमा हामीले चासो राख्न नपाउने, कमन प्रपर्टी हो नि, कमन प्रपर्टी हो नि होइन, अब उहाँले लगाएको सुन्नुहोस् न, होइन कहाँ गरेर दिनुभयो त, डिक्लेयर गरेर भइहाल्यो नि, उहाँसँग त्यो घडी कहाँ आयो त, अहिले गिफ्ट आयो भन्नुहुन्छ, बाह्रवटा घडी गिफ्ट हुन्छन् होइन, त्यो कुरा हामी मान्न तयार छैनौँ होइन, अनि गिफ्ट पनि एउटा प्रधानमन्त्रीले त्यति महँगो गिफ्ट लिनु पनि हुँदैन, त्यो भनेको पनि इन्डाइरेक्ट करप्सन हो, त्यो इन्फ्लुएन्स गर्न दिन्छन् व्यापारीहरूले दिएका त्यत्र 65 लाखदेखि 2 करोडसम्म मूल्य पर्ने घडीहरू होइन, अनि ती चाहिँ त्यत्र महँगा ब्यागहरू होइन, 12-12, 14-14 ब्याग, त्यो मात्रै होइन, यहाँ त होइन त्यो थाहा भइहाल्छ, तपाईँले विश्व बजारमा चेक गर्दा नेटमै पाउनुहुन्छ नि, उहाँले लगाएको घडी त्यहाँ अब भिडियोमा हेर्नु होला, भोलि चाइनिज साइन्स ल्याएर चेन्ज गर्नु भएन भने पुरानो भिडियोहरू छँदैछ, पुरानो भिडियोबाट घडी हेर्नुहोस्, त्यो कम्पनीको नाम तानेर हेर्नुहोस्, अनि त्यसको चाहिँ इन्टरनेटमा चेक गर्नुहोस्, 2 करोड होइन, म त घडी ल्याएको छैन, तपाईँले यो घडीको विषयमा टिका टिप्पणी गरिसके पछाडि घडी मात्रै छैन, के भनेको पैसा कति लाग्छ नि, त्यो चाहिँ उहाँको $25,000 $25,000 $25,000 अझ उहाँको त के छ, मैले यहाँ लेटी पेरो राखेको छु, उहाँले अर्को होइन होइन, उहाँले चाहिँ अझ उहाँले चाहिँ हेर्नुहोस् एलभी र च्यानल भन्ने अझ योभन्दा म गुची भन्दा नि महँगो कम्पनीको पनि ब्याग प्रयोग गर्नुभएको छ, ठाउँ ठाउँको भिडियोहरू तपाईँहरू हेर्नुहोस् त्यहाँ देखिहाल्नुहुन्छ, अनि त्यसको मूल्य चेक गर्नुहोस् कि, अनि म एउटा प्रश्न तेर्साउन चाहन्छु कि साथी, जनयुद्ध लडिरहेको सेन्टिमेन्ट के हो, यो देशको जनयुद्धको कमान्डरले प्राइम मिनिस्टर भइसकेपछि उनका परिवारले यस्ता ब्याग बोक्ने, त्यत्र महँगा घडी लाउने भनेर गरे हो, त्यसको स्रोत के हो, सबैसँग स्रोत के हो त, हामीले छोडा गाडीको हामी एक एक स्रोत दिन्छौँ, हामीले राज्यलाई कर तिरेका छौँ भने उहाँले पनि कर तिरेर पाउनुहुन्छ, व्यापार व्यवसाय उद्योग धन्दा केही छैन, चाहिँ छोरीको नाममा अरबको सम्पत्ति कहाँबाट आयो, यो कुराको खोजी हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ भन्ने हो हाम्रो त, यो अझै आउँदैछु, सँगै नेपाली जनतासँगै उठ्नु पऱ्यो, उहाँको लाइफ स्तर अथवा उहाँको परिवारको सदस्यको लाइफ स्तर जे हो त्यो चाहिँ जनयुद्ध लड्नेहरूको अथवा हाम्रा गाउँका सामान्य नागरिकहरूको, एउटा माझीको, एउटा सतारको, एउटा मुसहरको, एउटा दलितको, एउटा जनजातिको होइन, गाउँमा दुःख पाएर बसेका मान्छेहरूको जीवनस्तर त्यस्तै हुनु पर्यो। व्यक्तिहरूले के भनेका छन् भने, यो घडीको प्रसङ्गलाई लिएर, ब्यागको प्रसङ्गलाई लिएर, सुनिल शर्माले अरबौँको सम्पत्ति जोड्ने, प्रधानमन्त्रीले लगाएको एउटा घडीमा पनि ईर्ष्या गर्ने, पाइन्छ त होइन, सुनिल शर्माले अरबौँको सम्पत्ति, अरबौँको सम्पत्ति जोड्दाखेरि अरबौँ ट्याक्स तिरेको छ हजुर, राज्यबाट 4 पल्ट पुरस्कृत मान्छे हो म, 4 पल्ट हाइएस्ट नेपालमा चाहिँ 4 वर्षसम्म त म लास्ट 4 इयर्सको हेल्थ र एजुकेसनको हाइएस्ट ट्याक्स पेयर कुन कम्पनी हो भनेर हेरिदिनुहोस् त एकताल, हामी हो,
37% tax bine, thore ho, 100 rupee comod, ami, sitte ma 37 rupee tiri rasu rajale, license diye baapat, hai na, tora bine, ami la ramuri gari khan diya sai na, ot muk sugar ase ni hindu pare ase. Iste bahara holai, vitrishna, akrosh, gaako thauma, virodh, rally, narabaji. Hai na, ye sunnus, aile ko tamai sthiti hernus ke, 9 mahina sarkar gathan bho, 1% janta ko byaj ghatyo, yesto pani sarkar huncha, ani mero sarkar, mero arthamantri, mero chai governor, mero pradhanmantri bhanera hami basne. हामी तपाईहरुको पक्षमा तमाम नेपाली जनताको पक्षमा बोलिरहेका छौं नि तपाईहरु हामीलाई सहयोग गर्नुपर्छ खास प्रधानमन्त्रीले घडी र आफ्नो छोरीको ब्यागको चाहिँ सोर्स खुलाउन सक्नु भएन भयो ल ट्याक्स तिर्नु परेन ट्याक्स तिर किन्न पाउनुहुन्छ नि राख्नु पर्छ त्यो लिलामी त हामीले समाधान लिलामी गर्नुपर्छ नभए नेपाली जनताले फेरि दुई थरी मूल्य सबभन्दा राम्रो त उहाँले गर्दै हुन्छ हैन दुई थरी मूल्य हुँदो रहेछ नि त एउटा डुप्लिकेट हुँदो रहेछ अर्को ओरिजिनल हुँदो रहेछ अब के हैन हैन यो घडीहरु उहाँले बोकेका चीज ओरिजिनल हुन् सक्कल हुन् अझै मैले धेरै कुरा बोल्दिया छैन यहाँ मसँग भिडियो छ हैन हैन भिडियो छ यहाँ म तपाईलाई अलि अनौपचारिक देखाइदिउँला यो नेपालका नेताहरुले यो प्रचण्डजीको मात्र कुरा छैन केही मान्छेहरुले अहिले घरमा पैसा छ नि पैसा कार्टनमा प्याक गरेर के डलर र नेपाली करेन्सी राखेका छन् अब यसको पनि हामी त सत्यता त भिडियो चाहिँ मैले लिसिया छु यो चाहिँ तपाईलाई हैन हैन हुन्छ नि स्रोतहरु हुन्छ नि सर हैन हाम्रो अमर सिंहजीले नि बोलिरहनु भएको छ नि त्यो त्यसै बोल्नु भएको छैन के हामीले यहाँ मोबाइलमा चाहिँ रेकर्ड नलाइकन बोलेका छैनौ तन्तर मिलेको छैन अहिले हैन अहिले अहिलेको स्थिति के छ भने अहिलेको स्थिति के छ भने केही मुठीभर मान्छेहरुले यो राज्यलाई लुटपाट गरेको अवस्था काइन्डली बिलीभ अस हामी त्यसै बोलेका छैनौ के या फेरि यहाँ प्रचण्डजीको मात्र कुरा हैन के घर घरमा डलर छ नोट छ अ पैसा त अब यहाँ कहाँ घरमा मात्र विदेश लगेर त यहाँ यस्तो भयो त हालत भनेपछि लामो दुबईमा युरोपमा जापानमा पैसा बाहिर गइसक्यो के भनेपछि लामो अनि हाम्रो हालत यस्तो छ दुर्गा प्रसाईले सुरु गरेको जुन आन्दोलन छ त्यो उसको तुक छ हैन दुर्गा जीले भनेका 80% कुराहरु सम्म मेरो सहमत छ सहमति छ केही कुरा हैन हैन त्यसो हैन त्यसो हैन उहाँले उठाएको एजेन्डा सुन्नुस् मान्छे व्यक्ति पात्र प्रधान कुरा हैन के उठाएको एजेन्डा के हुन् भन्ने हो दुर्गाजीले सबै मारवाडी समुदायलाई एउटै बास्केटमा हालेको कुरामा मेरो असहमति छ हैन राजाका बारेमा उहाँले बोलेको कुरामा मेरो आफ्नो पार्टीको नीति छ कार्यक्रम छ म मेरो पार्टीको नीति र कार्यक्रमलाई मान्छु हैन तर नेपाली जनताको पक्षमा दुर्गाजीले जसरी बोल्नु भएको छ त्यसमा चाहिँ त्यो 80% सत्यता छ भन्नेहरूले के भन्छन् भने दुईवटा मेडिकल व्यवसायीहरू अझै आलोचना गर्ने र दुईवटा मेडिकल माफियाहरू एकै ठाउँमा छन् भन्छन् र तपाईँहरू अझै मैले भनिदिन्छु सुन्नुहोस् दुर्गा प्रसाईले अपराध के गरे होइन उनको भएको त्यति महँगो चाहिँ जग्गा होइन त्यति महँगो जग्गा ब्याङ्कमा राखेर 6 अरब लोन लिएर अनि अस्पताल खोले होइन क्यान्सर अस्पताल खोले जेनरल अस्पताल खोले मेडिकल कलेज बनाउनलाई चाहिँ उनले सारा लगानी गरे होइन ससुरालीदेखि आफ्ना सबै सुन बेचेर लगाए राज्य यति निर्मम छ यति फटाहा छ यो राज्य यदि आपराधिक मान्छेहरू यो सत्तामा बसेका छन् उनलाई अहिलेसम्म लाइसेन्स दिँदैन अर्को क्लास चलाउनलाई पूर्वाधार पुगेपछि अर्को क्लास त्यो दुर्गा प्रसाईको मात्रै होइन यहाँ मनमोहन मेडिकल कलेजको हालत त्यस्तै छ हेर्नुहोस् त जानुहोस् त हाम्रो राजेन्द्र पाण्डे दाईहरूको हेर्नुहोस् न गएर तपाईँ नपुगेको केही छैन 100 रुपियाँ 150 रुपियाँ जग्गा किनेर त्यत्रो चाहिँ लगानी गरिरहेको छ उनीहरूको पनि 5-6 अरब लन्छ होइन मान्छे मर्नु र मात्नु स्थितिमा छन् 2500 मान्छेले लगानी गरिरहेको छ त्यस्ता वेडिङ कलेजहरू 4 वटा छन् अनि हेर्नुहोस् त राज्य यहाँ नर्स नपाएर बिजोग छ अहिले हामीले फेरि बाहिर तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्दैछु मेडिकल कलेजहरूले अहिले म तपाईँलाई भन्दैछु अस्पतालहरूले भेल्ली बाहिर अहिले डाक्टर पाउन छोडेछु हो क्राइसिस भइसक्यो अनि मेडिकल कलेज खोल्न नदिने भगवान् नर्सिङ कलेज 300 भन्दा बढी बन्द गरिदिने मेडिकल कलेजहरूले नर्स पढाउन नपाउने अनि यो चाहिँ के हो भन्नुहोस् त अपराधिक कानुन हो कि होइन अब त्यो आखिरी यिनको काम त के हो भन्दा लुटपाट मात्रै हो भन्ने बुझ्यो नि त त्यस कारण यसका विरुद्धमा तपाईँ हामी मिलेर सशक्त रूपमा लड्नुपर्छ अस्ति बझाङमा जानुभयो प्रधानमन्त्री भूकम्प पीडितलाई मलम लाउन नै जानुभयो होला उद्देश्य त त्यही होला खुसी हुनुपर्ने जनता आहा हाम्रो प्रधानमन्त्री आए हाम्रो पीडामा साथ दिन हामीसँगै छौँ भन्ने त्यो दिलाउन तर त्यहाँ त नाराबाजी भयो देश छोडसम्मका नारा लागे त्यो गेटमा लात्ताले हानेको हामीले देख्यौँ भिडियोहरू होइन लगायतका आक्रोशहरू अव्यक्त भयो यो किन भयो होला त पर जस्तो स्थापित शक्तिमाथि सङ्कटको बादल मडारिँदै गरेको हो कि त्यसले तर्साएको छ कि छैन तपाईँहरू होइन सुन म तर्सिया छैन कि म स्कुल तपाईँलाई भनिहाल्छु यो सदनको यही बाहिरपट्टि उभिएर मैले पहिला बोलेको भिडियोहरू तपाईँहरू होइन तपाईँहरूसँग होइन तपाईँहरूले मैले बोलेको हेर्नु भने मैले के भनेको छु भने एउटा दिन यस्तो आउन सक्छ एउटा दिन यस्तो आउन सक्छ ढिलो या चाँडो प्रचण्डजीहरूले सम्भवतः क्या अहिले मैले भाषा बोल्न नमिलेर नबोलिदिया अन्डरवेयर लाएर मात्रै क्या भाग्नुपर्ने दिन आउन सक्छ यसरी नै देश चलाउनु हो भने तपाईँलाई मलाई लाग्छ मलाई किन लखेट्ने जनताले हामी त बोलेको जनता पक्षमा बोले होइन सबै होइन अरू होइन यो राज्य सत्तालाई लुटपाट मचाएका 10-15 जना मान्छेहरू जो छन् नि परिवार छ नि 10-15 जना रान्तिक परिवार तिनीहरू चाहिँ भाग्नुपर्ने लखेट्ने दिन आउन सक्छ यो
नेपाली जनतासँग अलिकति पनि चेतना अलिकति चेतना हुन्छ नि स्ट्रङ भयो भने बाटो त्यही हो कांग्रेस एमाले माओवादीका प्रमुख प्रमुख नेताहरू भाग्नु हायर लेभल जसले भ्रष्टाचार गरे जसले देश लुटिया छ सबभन्दा पहिला उनीहरू चाहिँ भाग्नलाई हुन्छ नि भाग्नलाई तपाईँलाई भने भने त हाफ प्यान्ट लाउन भ्याउँछ नि भ्याउँदैन नि यो हेर्नु होला यो दुर्दशा आउने होला लखेट्छन् लखेट्छन् होइन लखेट्नुपर्छ कि रोक्नु पर्यो करप्सन होइन त्यो त हतियारै चाहिँदैन नि जनता उठ्यादेखि कहाँ हतियार छ निहत्ता जनताले गान्धीवादी आन्दोलनबाट जान्छन् उनीहरू मण्डेलाले ब्रिटिस खेदाउँदा हतियार ल्याएको थियो र थिएन नि थियो त थिएन नि त गान्धी मण्डेलाको थ्योरीमा जनता जानेवाला छन् जो जान्छन् त्यहीँ जानुपर्छ त्यहीँ यस्तो रवैया रोकिएन भने नभए सुन्नुहोस् न हेर्नुहोस् न तपाईँ यहाँ एउटा बच्चा यहाँ पढ्न चाहँदैन यार र पढ्न चाहेको विषय पढ्न सक्दैन म तपाईँसँग यहाँ एसएमएस छ अहिले मुगुको त्यो चाहिँ घोडा हुन्छ नि रारामा घोडा चढाउने विषय एकजना विश्वकर्मा त्यो भाइ बिचरा एक्जाम दिएर भएपछि इन्जिनियरिङ पढ्नलाई पढ्ने स्थिति छ त्यो त छँदैछ नेताहरूका बच्चा कति छन् विदेशमा अनि विदेशमा हुने नेता बच्चा विदेशमा हुने नेतालाई देशको माया हुन्छ कि हुँदैन त्यसो होइन त्यसो होइन बच्चा विदेशमा क्वालिफाइड छ हायर एजुकेसन लिन जान्छ फर्केर आउँछ भने हामीसँग जे विषयहरू छैनन् नि हामीसँग नभएका विषयहरू होइन हामीसँग नभएका विषयहरूको सवालमा पढ्न जान पाउँछ कर तिरिया पैसा छैन भने खर्च गरे भयो क्या ट्याक्स तिर्नु पऱ्यो क्या राज्यलाई यहाँ कुरो त्यहीँ अड्किन्छ क्या तर देश लुटेर चाहिँ इन्जोय गर्न पाइन्छ तर भइरहेको के छ भने नेताका छोराछोरीहरू चाइना पढ्न अनि सबैलाई एउटा बासकोटा नहाल्नु जान्छन् दुबई जान्छन् सबै नेतालाई पनि आइसकेपछि नेपालमा के गरिरहेका छन् सबैलाई एउटा बासकोटा नहाल्नु सुन्नु न त्यो पढ्न जाने कुरा गौण हो क्या त्यो पढ्न जाँदा वर्षको $20,000 खर्च होला यहाँ त अरबौँ अरबमा लुटपाट भएको छ क्या सर त्यसै दुःख पाएको छ नेपालीले अहिले तपाईँ हेर्नुहोस् न अहिले तपाईँ घर सोध्नुहोस् मलाई लाग्छ 60% होटल व्यवसायीहरू चाहिँ अहिले ब्याङ्करप्ट स्थितिमा छ स्कुल चलाउने मान्छेहरू ब्याङ्करप्ट स्थितिमा छ कलेज चलाउने मान्छेहरूको हालत त्यस्तो छ शिक्षकलाई तलब उठाउन सकेको छैन टिचर सडकमा भुके चप्पल लाएर बिचरा चाहिँ अस्ति कति दिन कराएर जानु भएन कहाँ शान्ति छ त्यो हेर्नुहोस् त देशमा मान्छे छटपटाएर अहिले हरेक दिन प्रतिदिन चाहिँ 19 मान्छे चाहिँ तपाईँको के अरे चाहिँ एभरेजमा सुसाइड गरिरहेको छ प्रेमप्रसाद आचार्य यहाँ अगाडि जले होइन प्रचण्डको अलिकति हृदय भइदिएको भए होइन नियम चेन्ज गरिदिनु पर्दैन थोरै ब्याङ्क ब्याज घटाउनु पर्दैन राज्यले पैसा इन्जेक्ट गरेर भने घटाउनुपर्छ प्रचण्ड मात्रै हो त होइन उहाँ नेतृत्व उहाँ हो नि त नेतृत्व उहाँ हो नि त उहाँ त देखाउने नेतृत्व होइन त शेरबहादुर देउबा म तपाईँलाई भनिदिन्छु होइन म तपाईँलाई म सिधै भनिरहेको छु नि प्रचण्डजीको नेतृत्वमा भएको नेपाली काङ्ग्रेस सहितको यो गठबन्धनको सरकार अहिलेको जनताको पक्षमा छैन भनेपछि बालकोटै आउनुपर्छ होइन बालकोट आउने नआउने छोड्नु सेकेन्डरी कुरा बालकोट आउने नआउने सेकेन्डरी कुरा हो क्या समयले बालकोटलाई पनि ल्याउला तर प्रतिनिधि पात्रहरू जो बस्नु भएको छ उहाँहरू मन्त्री हुनको निम्ति केही मान्छे भन्छु सबै होइन केही जोस एकदम पावर एकदम इन्जोय गरिरहेको छ नि 3-4 मान्छेहरू उनीहरू र प्रचण्डहरू मिलेर देश लुट्ने खाने र जनताको पक्षमा कुनै राम्रो काम नगर्ने यति मात्रै छ अहिले जे जे भयो नि बालकोटप्रति विशेष धन्यवाद थ्याङ्क यू हजुर आदर बिना अनुभव दुःखमा मलम लाउन भन्ने हुनुपर्ने त त्यहाँ विरोध देखियो देश छोडसम्मका नाराहरू हामीले सुन्यौँ केही कुराहरू त स्थापित शक्तिले प्रायोजित हो नियोजित हो भन्ला तर हरेक पटक हुँदै गयो भने त माथि पनि हाम्रा पनि केही कमी कमजोरी हुन् कि हामी पनि सच्चिनुपर्ने हो कि कार्यप्रणालीमा सुधार आवश्यक हो कि स्थापित शक्तिमाथि सङ्कटको बादल मडारिन थालेको हो तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहोला चाहे सत्तापक्ष चाहे प्रतिपक्ष यो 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 सङ्केत हो कि होइन प्रधानमन्त्री जानु पर्थ्यो अलिकति ढङ्ग पुर्याउनु भएन के गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँ उहाँले जे बोल्नु हो नि त्यो कुरा यहाँ क्याबिनेटबाट निर्णय गराएर अर्थमन्त्रीलाई भनेर बजेट निकासा गराएर त्यो बजेट स्थानीय निकायलाई पठाइदिने प्रति परिवार उहाँले अहिले 50,000 भन्नुभएको छ होइन 50,000 यो तत्कालको लागि होइन म्यानेज गर्नलाई भयो अरू घर बनाउनुको लागि हामी रकम यति यति चाहिँ अहिले तत्काल निकासा गर्छौँ भनेर गएको भए साथ विरोध हुँदैन थियो किन भन्दाखेरि विगतका अनुभवले गर्दाखेरि जनताको सरकारहरूमाथि अविश्वास छ हाम्रो नेताहरूमाथि अविश्वास छ आउँछन् आश्वासन दिन्छन् जान्छन् हो त्यो जनताको अविश्वासको त्यो डिग्रीलाई बुझेर प्रधानमन्त्रीले त्यसलाई पहिल्यै सम्बोधन गर्नुपर्थ्यो यहाँबाट क्याबिनेट त तुरुन्तै राख्न सक्नुहुन्थ्यो प्रधानमन्त्रीले चाहँदा त आधा घन्टाभित्र क्याबिनेट बस्छ प्रधानमन्त्रीले क्याबिनेट राखेर अर्थमन्त्रीलाई पनि त्यहाँ राखेर ल यो तत्काल निकास गर्ने होइन यो एक दिनभित्र त्यहाँ रकम पुग्छ यो सबै निर्णय गराउनुहोस् भनेर त्यो निर्णय बोकेर गएको भए उहाँले भन्नुहुन्थ्यो यस्तो निर्णय भएको छ तपाईँहरूको हातमा यति दिनमा पैसा पर्छ घर यति महिनाभित्र यसरी बनाउन सक्छौँ हामी होइन त्यसको लागि प्रक्रिया त लाग्छ इन्जिनियर चाहियो होइन म्यानेज गर्नु पऱ्यो भन्न साथ त रातारात घर त बन्दैन तर त्यसको लागि सरकारले यति रकम चाहिँ दिन्छ भन्ने कुरा त निर्णय गर्न सकिने कुरा हो त्यो निर्णयसहित जानुभएको भए साथ उहाँलाई पनि सजिलो हुन्थ्यो जनतालाई पनि अलिकति आश्वस्त हुने ठाउँ पुग्थ्यो ठाउँ पाउँथे त्यो नभएपछि जनताले चाहिँ
विरोध गरे अब यसलाई सरकारको प्रतिको अविश्वास त हुँदै हो उहाँ प्रतिको अविश्वास हो एउटा कुरा हामी सबैले के विचार गरेर अहिले काम गर्नुपर्छ भन्दाखेरि एउटा त क्याम्पेन पनि चलिरहा छ हैन राजा ल्याउ भन्नेहरू पनि लागेका छन् तर उनीहरू लाग्यो ठाउँ किन दिनु भन्ने कुरा चाहिँ दलहरूले नै विचार गर्नुपर्छ दलहरूले मौका दिनु हुँदैन डर लागेको छ छैन यो यो मलाई डर लागेको छ नि हेर्नुस् तपाईले के बुझ्नुस् भन्दाखेरि यहाँ कोही कोही हाम्रा विभिन्न दलका नेताहरूले जुङ्गा मुसार्दै राजा ल्याउँछौँ भन्नु होला भन्न दिनुहोस् न भन्न त पायो नि त भन्न त पाइहालिन्छ नि लोकतन्त्रमा तर ल्याउने तर तर जसले गणतन्त्र ल्याएको तिनीहरू त अहिले लोकतन्त्र हो बोलुन् भनेर बसेका छन् नि साँच्चै तिनीहरू जागृत भएर उठ्दाखेरि के हुन्छ तपाईँ त भन्नुहोस् संसारमा राजाहरूले देश छोडेर जानु परेको छ राजाहरू काटिनु परेको छ यहाँको त लोकतन्त्रवादीहरू अत्यन्त लोकतन्त्रवादी हुन् हामीले ससम्मान होइन पूर्व राजा बसेका छन् पूर्व राजाले सुरक्षा दिएको छौँ पूर्व राजामाथि त्यत्रो जनहत्या भएको थियो त्यत्रो आन्दोलनमा मान्छे मारिएका थिए तिनीहरूलाई लिएर कुनै छानबिन भएन भइहाल्यो एउटा राष्ट्रिय रूपले एउटा मेलमिलाको राजाले सुरुकन होइन संविधान सभाको निर्णय मानेर गणतन्त्र मानेका छन् भने किन उनीमाथि बदलाको कारवाही गर्ने भन्ने एउटा उदार भावले गरिएको नि कि नेपालीको यो मनोभावना नेपालमा हामीले जसरी यो कुरालाई अगाडि बढाएका छौँ त्यसलाई राजाले फेरि पाएको छुटलाई पाएको स्वतन्त्रतालाई दुरुपयोग गर्न थाल्यो भने त भोलि राजाको विरुद्धमा नि मान्छे तर त्यो तन्त्रभन्दा हामी ठिक छौँ भन्ने कुरा त बोलेर म तपाईँलाई भन्नु मैले अहिले अलि बेला भएको छैन किन बोल्नु साह्रै किन घोच्नु भनेर मात्र म त्यो मान्छे हुँ जो 8-9 पटक जेल गएको छ बन्दी भएको छ मैले एउटा शब्द अञ्चलाधीश कार्यालयले म प्रधान सम्पादक भएको अखबार सेन्सर गरेर उसले सेन्सर गरेपछि पास गर्दाखेरि म राजकाज मुद्दा लाएर जेल गएको छु राजाको विरुद्धमा लेख्ने कुरा त छोडिदिनुहोस् त अञ्चलाधीश कार्यालय सेन्सर गरेर ल तपाईँको पत्रिका निकाल्न मन्जुर छ अब निकाले हुन्छ भनेको विषयमा राजकाज मुद्दा लाउन सकिन्छ पछि मैले आफैले बहस गरेँ त्यो बेला अञ्चलाधीशको अगाडि तिमीले सेन्सर गर्ने अनि मलाई मुद्दा कसरी लाग्छ भनेपछि जवाफ दिन सकेनन् मैले 45 दिन त्यसको लागि राजकाज मुद्दा पुगेँ मसँग म लगायत अरू यस्तो पीडित हुने त प्रेसका माने मालिकहरू पत्रकारहरू कति छन् इतिहास किन कोट्याउने हामीले त भविष्य हेर्नुपर्छ भविष्यलाई भविष्य उज्यालो भविष्यलाई हामीले हेर्ने हो लोकतान्त्रिक भविष्यलाई हेर्ने हो विगतको कुरा गर्ने हो भने त कति छन् बहुदलका नेताहरू त्यो सुन्नुहोस् न बहुदलमा बदमासी गरेका छन् तपाईँलाई भनौँ बदमासी गरेका छन् अहिलेका कतिपय नेताका छोराहरूले तर तिनले दिउँसै गाडीले मान्छे मोटरसाइकलको कुनै कलाकारलाई किचाएर अर्को ड्राइभर त खडा गरेका छैनन् अनि त्यसपछि डोजर बोकेर दिउँसै भूपतिन्द्र मल्लको शालिक उखाल्न त गएको छैनन् अनि दिउँसै माने तलेजु भवानीको गहना दरबारमा बुझाएको विवरण र गहना समेत अमेरिका पुर्याएका त छैनन् कति निकाल्ने यस्ता कुरा निकाल्ने बहस गर्ने बहसको लागि हामी तयार छौँ तर लोकतन्त्र होइन तर यो कुरा मात्र गरेर हामीले पुग्दैन हामीले जो गल्ती गरेका छौँ जो नेताहरू हुनुहुन्छ उहाँहरूले सचिनुपर्छ पार्टीहरूले सचिनुपर्छ दलका जनता दलहरू जनताको छेउमा जानुपर्छ र दलहरूले जनतालाई पुनर्विश्वास दिलाउनु पर्ने आवश्यकता छ समीक्षा गर्नुहोस् अर्को विषयमा अब इजरायलमा युवाहरू त्यत्रो घटनामा फसेका छन् नेपालमा रोजगार दिनुहुन्न तपाईँहरूले रोजगार नपाइकन विदेशमा गएका छन् र विदेशमा घटनाहरू भइराखेको हुन्छ र यसमा नि रोजगार सुन्नुहोस् रोजगार नपाउने एउटा कुरा होला रोजगार पाएका पैसा भएकाहरू पनि गएका छन् 50 लाख बुझाइकन नक्कली भुटानी शरणार्थी बनेर अमेरिका जान सरकारले प्रोत्साहित गरे हो 50 लाख हुनेले यहीँ व्यापार गरे हुँदैन केको बाध्यता हो बाध्यताले गएको पनि दुईवटा कुरा हेर्नुहोस् नेपालमा तपाईँले भारतमा कुनै बेला ब्रिटिसहरूले शासन गरेको बेला पश्चिम बङ्गालमा 40-50 लाख मान्छे अनिकालले मरे खान नपाएर मरे नेपालको आजसम्मको इतिहासमा अनिकालले कोही पनि मरेको छैन दुईवटा कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले एउटा वर्ल्ड ट्रेन्ड के छ भन्दाखेरि मान्छे हाम्रो मात्र होइन नि चिनबाट 2017 त्यत्रो डेभलप गरेको 80 करोड मान्छेले गरिबीबाट निकालेको देशबाट 2017 1 करोड मान्छे बाहिर गए भारतबाट जाने सङ्ख्या त्यत्तिकै छ एउटा बाध्यताले गइरहेछन् अर्को भएको सबै कुरा पुग्दाखेरि पनि त्योभन्दा उन्नत जीवन खोजेर पनि गइरहेछन् त्यसैले जानीलाई पनि दुईवटा कुराबाट हेर्नुपर्छ युरोप अमेरिका जाने म जानीका पछाडि पनि लाग्नु पर्यो जानीका पछाडि पनि किन लाग्नु पर्यो भने होइन भने भनेका भनेको जस्तो रोजगारी नपाएर राम्रो रोजगारी नपाएर गइरहेका छन् रोजगारी दिन सकेको छैन त्यो कुरा त सरकारहरूले रियलाइज गर्नु पर्यो नि त्यो त हामीले पनि रियलाइज गर्नु पर्यो वास्तवमा मुलुकमा उद्योग धन्दा बढाउन सकेन राम्रो रोजगारी दिन सकेन अरब गएकाहरू रहरले भन्दा बाध्यताले गएका हुन् अरब गएकाहरू युरोप अमेरिका जानेहरू कति रहरले पनि गएका हुन्
Israel gubarii va sunușta. Ei moșie, moțiar zâle sunușta. Tisele sunușta. Hamas cu alta. Israel cu duța gura. Sărcarele. Cât atât mai cu săcuti. Tisele cât scutor. Tiata, tiata azi apuni mazali problemă uțea să. Goi ca iubar cu. Abisecta porsa bani. Hamle afnu plin pătara. Udar gornu porsa. Aici. Tora. Uneru amnu tăiar sunki șaine. Justu kei kei manșeru aligati bădi. Trăsit vago. Udar gora vaneru unale vani gosă. Tora jo tia cu. Surescia bevestă sânga asosta vera. Certain sâmei cu lagi. Aici. गाको छन् उनीहरू आउन तयार छन् कि छैनन् उनीहरू सबैले तयार छन् भने जसरी हामीले चीनबाट चीनमा प्लेन पठाएर चाहिँ हामीले चाहिँ कोभिडको बेलामा नेपालीहरूलाई उद्धार गर्यौ त्यसैगरी हामीले इजरायलबाट नेपाली युवाहरूलाई उद्धार गर्नुपर्छ तर पहिला पहिला सुरक्षाको प्रत्याभूति खोजेकाहरूलाई त्यही देशमा सुरक्षाको प्रत्याभूति दिन पनि त सक्नु पर्छ त्यो त उठाइसक्यौ हामीले त्यही बस्न चाहनेहरूलाई सुरक्षाको प्रत्याभूति हुनु पर्यो उनीहरू सुरक्षित हुनु पर्यो यदि उनीहरूले असुरक्षित फिल गर्छन् उनीहरूको हैन अब राम्रो संख्यामा फर्किन चाहन्छन् भने नेपाल सरकारले आफ्नो प्लेन पठाउनु पर्छ नेपाली एयरलाइन्सको प्लेन पठाउने आउने जतिलाई ल्याउने स्थिति नियन्त्रित भएपछि फेरि पठाउन पनि सकिन्छ तर अहिलेको अब त्यहाँको द्वन्द हेर्दाखेरि चाहिँ के हुन्छ तत्काल भन्न सकिन्न त्यसैले इजरायलको हकमा हामीले त्यहाँ भनिसक्यौँ हाम्रो साथीहरूले प्रश्न उठाएर भनिसक्नुभयो आवश्यकता पर्छ भने सरकारले नेपाल एयरलाइन्सको प्लेन पठाएर उनीहरूलाई उद्धार गर्नुपर्छ तर स्लो छौँ कि भन्ने लाग्छ कि होइन दुईवटा छ तपाईँले दुईवटा होइन चौबिस घन्टा नागिसक्यो आज होइन तपाईँले दुईवटा कुरा नि इजरायलमा इजरायल र तपाईँले दुईवटा कुरा भन्नुहोस् इजरायल र फिलिस्तिनको त्यहाँ जाँदाखेरि पनि हामीलाई थाहा छ द्वन्द भएकै ठाउँ हो थाहा नपाएर गएको होइन नि थाहा नै थियो नि तर पनि हामीले के देख्यौँ भने त्यहाँ जाँदाखेरि पनि हाम्रा मान्छेहरू सेक्योर्ड हुन्छन् र अहिलेसम्म सेक्योर्ड पनि थिए होइन अहिलेसम्म त उन नेपालीहरू कोही परेको थिएन नि आजसम्म तर यो घटनामा अहिले चाहिँ 9-10 नेपालीहरू परेको 2 अवस्था गम्भीर भएको भन्ने जुन खबर आएको छ त्यसले सबैलाई चिन्तित बनाएको छ त्यसैले हामीले भन्यौँ त्यहाँका नेपालीहरूसँग राजदूतावासले कन्ट्याक्ट गर्ने कुराकानी गर्ने र एउटा राम्रो परिस्थिति छ छैन सबै बुझेर यदि नेपालीहरू आउन चाहन्छन् भने त्यसमा दायाँ बायाँ कुरा नगर्ने इजरायल सरकारसँग कुरा गर्ने आफ्नो प्लेन पठाउने नेपालीलाई ल्याउने तर उनीहरू आउन चाहन्छन् बस्न चाहन्छन् भने त किनभने उनीहरूको त्यस्तो आक्रमण अलिअलि चर्को आक्रमण हो नत्र भने अलिअलि हानाहान त निरन्तर चलिरहेको ठाउँ हो नि थियो त्यो सधैँ भएकै ठाउँ हो त्यसैले हामीले के भन्दाखेरि हाम्रा गएका नेपाली जो केयर गिभरको रूपमा छन् जो स्टुडेन्टको रूपमा पनि गएर काम गरिरहेका छन् उनीहरू के चाहन्छन् फर्किन चाहन्छन् गुहार गर्छन् भने त्यसले पठाउनु पर्यो तपाईँको निष्कर्ष भनेको जोखिम मोल्ने तत्परता सहित नै गएका हुन् उनीहरू भन्ने होइन जोखिम मोल्ने तत्परता भन्दा नि उनीहरूलाई पनि थाहा त थियो नि इजरायल र प्यालेस्टिनको बिचमा द्वन्द हुन्छ बेला बेलामा हानाहान भइरहेको त आम रूपमा समाचारमा आउने कुरा नै हो नि त्यो कुरा थाहा नपाइकन सरकारले पठाएको पनि होइन लानीले लगेको पनि होइन जानी गएको पनि होइन तर अहिले कतिपय नेपाली युवाहरूका ट्विटहरू हेर्नुभयो भने तपाईँले मलाई बाँचे पनि मरे पनि म मेरै देशमा जान चाहन्छु मेरो उद्धार गरिदियोस् नेपाल सरकार ए सुन न नेपाल सरकार तपाईँले दुईवटाको कुरा त्यो कुरा त हामीले पनि भन्यौँ यो सबै कुरा आज पार्लियामेन्ट पनि उठाएको छ सरकारलाई पनि भनिएको छ आजको पार्लियामेन्टमा सबभन्दा धेरै त इजरायलकै विषयमा उठाएको छ नि तपाईँले सुन्नुभयो नि धेरै सत्तापक्ष प्रतिपक्ष सबै सांसदहरूले सबै दलका सांसदहरूले जसो इजरायलको पक्ष इजरायलमा भएका नेपालीहरूको पक्षमा उठाउने नै भयो र उहाँले भन्नु पनि भएको छ साथीहरूले पनि भन्नुभएको छ पऱ्यो भने उद्धार गर्न चाहनेहरूलाई उद्धार गर्ने त्यहाँबाट अहिले तुरुन्तै नेपाल ल्याउन सकिँदैन भने त्यहाँबाट अर्को द्वन्द्व नभएको देशमा लगेर जहाँ म्यानेज गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ त्यो पनि गर्ने भनेको डिप्लोमेटिक च्यानलबाटै हो त्यो कुरा सरकारलाई भनिएको छ तपाईँ मर्न गा त भने मर्नु भनेर त कोही पनि गा होइन मर्ने र बाँच्ने भन्ने कुरो तपाईँको हाम्रो हातमा मात्र छैन यहाँ एक्सिडेन्टमा पनि मान्छे मरिरहेको छ त्यहाँबाट मान्छे नमरुन् भनेर भनौँ हामीले विदेशमा तपाईँको प्रश्नै गलत भयो कि मर्न गा हो नेपालीहरू त्यहाँ होइन दुईवटा कुरा सुन्नु देशमा तपाईँ 17,000 नेपाली त देशभित्रै पनि मरे नजाने द्वन्द हुँदा त्यसैले सुन्नुहोस् प्रश्न होइन तपाईँले पत्रकारहरूले प्रश्न सोध्ने भनेको टक्क अब्जेक्टिभ प्रश्न सोधिदिएको सब्जेक्टिभ प्रश्न सोध्ने होइन प्रश्न सोध्ने भनेको युवाहरू तपाईँले संसारमा तपाईँले के भने जहाँ तपाईँले संसारमा आफ्नो देशभन्दा बाहिर काम गर्न जाने अहिलेको ग्लोबल एउटा भिलेज संसार भएको बेलामा आम चलन छ होइन यहाँ राम्रो जागिर पाएका मान्छेहरू पनि छोडेर पनि गएका छन् नपाएका मात्र गएका छन् भन्ने पनि होइन त्यसैले तपाईँ हामीले के गर्नु मर्न गएको होइन मर्न दिनु पनि हुँदैन त्यस्तो मर्ने अवस्था आयो भने उनीहरूलाई उद्धार गर्ने हो त्यो कुरा भनिएको छ
धन्यवाद।